आज म एउटा इन्ट्रेस्टिङ कुरा प्रस्तुत गर्दैछु। एउटा प्रश्न छ, के बरफमा तापशक्ति हुन्छ? बरफ त चिसो छ, चिसो चिजमा पनि तापशक्ति हुन्छ त भन्ने एउटा इन्ट्रेस्टिङ प्रश्न आयो। र यसलाई हामी यसरी बुझौँ। यो बुझ्नुभन्दा पहिले हामीलाई काइनेटिक थ्योरी अफ मलिकुल भन्छ, अणुहरूको काइनेटिक सिद्धान्त। अणुहरूको काइनेटिक सिद्धान्त भनौँ, नेपालीमा रूपान्तरण गर्दा अणुहरूको काइनेटिक सिद्धान्त। काइनेटिक सिद्धान्त यो भनेको के? अब यहाँनिर पहिलो नबुझिकन अरू कुरा गर्न सकिएन। यो काइनेटिक थ्योरी अफ मलिकुल अनुसार हरेक वस्तु, चाहे त्यो ठोस होस् या तरल होस् या ग्यास होस्, त्यो असङ्ख्य ससाना कणहरू मिलेर बनेको हुन्छ। ती कणहरूलाई अणु भनिन्छ, अर्थात् मलिकुल भनिन्छ। अब यो सिद्धान्त अनुसार हरेक वस्तु ससाना अणुहरू मिलेर बनेको हुन्छ र ती अणुहरूमा जहिले पनि कम्पन भइरहेको हुन्छ, अणुहरूमा भाइब्रेसन अर्थात् कम्पन भइरहेको हुन्छ। यो भाइब्रेसन चाहिँ ऱ्यान्डम भाइब्रेसन हुन्छ, दायाँ बायाँ माथि तल यताउता यिनीहरू ऱ्यान्डमली भाइब्रेट भइरहेका हुन्छन्, ऱ्यान्डमली कम्पन भइरहेको हुन्छ। अब यसको चाहिँ यता तापशक्तिसँग के सम्बन्ध छ त भन्दा, त्योभन्दा अगाडि फेरि यो काइनेटिक शक्ति भनेको भाइ बहिनीहरूलाई याद छ कि छैन, कुनै पनि वस्तुको चालको कारणले वस्तुमा उत्पन्न हुने शक्तिलाई काइनेटिक शक्ति भनिन्छ। भने यो अणुहरू चालमा छन् भने यिनीहरूमा काइनेटिक शक्ति छ नि त, हरेक अणुमा काइनेटिक शक्ति छ। अब सवाल यो छ कि यहाँ मानिलियो मैले बनाएको बाह्रवटा चार, त्यहाँ बाह्रवटा अणुहरू छन् भने हरेक अणुमा यदि 2 जुल काइनेटिक शक्ति छ भने बाह्रवटा अणुहरूमा कति जुल हुन्छ त भन्दा 12 × 24 जुल काइनेटिक शक्ति हुन्छ। सो मैले एउटा उदाहरण मात्र पेस गरेको, बाह्रवटा मात्रै अणुहरू भएको त वस्तु त हुँदैन, यसमा मिलियन्स अफ ट्रिलियन्स अफ मलिकुलहरू हुन्छन्। त यो 24 जुल जुन काइनेटिक इनर्जी मैले भने, यो वस्तुमा रहेको काइनेटिक इनर्जी हो। अब तापको परिभाषाले के भनिएको छ भने, कुनै वस्तुमा रहेका सबै मलिकुलहरूको काइनेटिक शक्तिको योगलाई त्यस वस्तुमा रहेको ताप शक्ति भनिन्छ। भनेपछि यो वस्तुमा रहेको तापशक्ति त 24 जुल भयो, किन भन्दा हरेक अणुहरूमा भएको काइनेटिक शक्तिको योग त अहिले त हामीले यहाँ 24 जुल भन्दैछौँ। त्यसैले चाहे यो बरफ होस्, चाहे यो काठ होस् या ढुङ्गा होस्, माटो होस्, पानी होस्, हावा होस्, जेसुकै होस्, हरेकको मलिकुलहरू अणुहरूमा कम्पन हुन्छ र कम्पन भइरहेको मलिकुलहरूमा काइनेटिक शक्ति हुन्छ। त्यही काइनेटिक शक्तिको योग नै तापशक्ति हो भने चिसो बरफमा पनि तापशक्ति हुन्छ भन्ने कुरा त स्पष्ट भयो नि त। त्यसैले हामी के भन्न सक्छौँ, बरफमा पनि तापशक्ति हुन्छ, किनकि यसका मलिकुलमा कम्पन भइरहेको हुन्छ र कम्पन सबै मलिकुलमा भएको कम्पनको योग नै यसमा भएको तापशक्ति हो। एउटा इन्ट्रेस्टिङ जानकारी। ल, आजलाई यति है त।